दर्शक पनि सुरु गरौँ आजका मुख्य समाचारबाट। नेभी संघका नेताहरू रङ्गे हात पक्राउ भएका छन्। किन खारेज भयो रङ्गे हात पक्राउको प्रावधान? प्रधानमन्त्री ओली दबावमा रहेको बेला देउवा प्रचण्ड र नेपाल बीच किन भयो भेट? श्रीमतीलाई जिउँदै जलाउन खोज्ने श्रीमान पक्राउ। कोरोना महामारीको समयमा अग्रपन्थीमा खटिरहनेहरूको सम्मानमा चित्रकला तस्बिर। हेटौडा भक्तपुर मेघौली मेट्रो रेल सञ्चालन गर्ने घोषणा। खराब मौसमका कारण हेलिकप्टर आउन नसक्दा हुलामका एक संक्रमितको मृत्यु। कर्णाली प्रदेशको बजेट 36 अर्ब 45 करोड 66 लाख स्वास्थ्य क्षेत्रका लागि 2 अर्ब 82 करोड। सीमाको संवेदनशीलमा कुनै सम्झौता नगर्ने गृहमन्त्री अधिकारीको भनाई। मध्य पहाडी लोकमार्ग अवरुद्ध वर्षा रोकिएपछि खुल्ने। 300 जना सदस्यलाई भ्याक्सिन उपलब्ध गराउन रिकन्डिसन अटो व्यवसायी संघको माग। रौतहटमा निषेधाज्ञा खुकुलो पार्दै स्थानीय प्रशासन। फेरि एक साता थपियो रामेछापमा निषेधाज्ञा। सर्वोच्चले भन्यो निषेधाज्ञा नखुलेसम्म कर असुली र जरिवाना नगर्नु। जीवन धरको सुरक्षा र निर्वाचनको तयारी गृहमन्त्रीका प्राथमिकता। सुदूरपश्चिम प्रदेशको बजेट 30 अर्ब 33 करोड 94 लाख स्वास्थ्य र पूर्वाधारमा प्राथमिकता। बागमती प्रदेश बजेट दुरुपयोग भएपछि पूर्व प्रधानमन्त्री विकास साझेदारी कार्यक्रम खारेज। प्रहरी कार्यालय बर्दियाद्वारा गन्धर्व परिवारलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण। अब सुन्नुहोस् पुरा समाचार। घुस रकम उपलब्ध गराएर रङ्गे हात पक्राउ गर्ने अख्तियारको अभियान रोकियो। विचाराधीन मुद्दा भने खारेज नहुने। राज्यले नै प्रमाण सिर्जना गरेर अभियोग चलाउनु स्वच्छ र निष्पक्ष नहुने तथा सभ्य र लोकतान्त्रिक समाजमा स्वीकार्य नहुने भन्दै सर्वोच्च अदालतले आफैले रकम दिएर रङ्गे हात पक्राउ गर्न पाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुनी व्यवस्था खारेज गरेको छ। राज्यबाट योजनाबद्ध रूपमा घुस रकम उपलब्ध गराएर कर्मचारीलाई रङ्गे हात पक्राउ गर्नु आफैले प्रमाण जुटाउने काम भए पनि व्याख्या गर्दै सर्वोच्चले संविधान र कानुनले त्यस्तो काम निषेध गरेको गरी फैसलामा उल्लेख गरेको छ। अदालतको आदेशबाट खारेज भएको अख्तियारको नियमावलीको नियम 30 मा कुनै सार्वजनिक पद धारणा गरेको व्यक्तिले घुस रिश्वत माग गरेको भनी आयोगमा पर्न आएको उजुरी निवेदनको अनुसन्धानको सिलसिलामा आयोगले आफ्ना कर्मचारी वा उजुरवाला वा अन्य कुनै व्यक्ति मार्फत घुस रिश्वत बापत रकम उपलब्ध गराउन सक्ने व्यवस्था थियो। त्यसरी घुस उपलब्ध गराउने व्यक्तिलाई कुनै किसिमको कारबाही र सजाय नगरिने उल्लेख थियो। सो प्रावधान नेपालको संविधान प्रचलित ऐनका साथै फौजदारी न्यायका मान्य सिद्धान्त प्रमाण सङ्कलन सम्बन्धी न्यायिक मान्यताका दृष्टिले समेत मनासिब र तार्किक देखिएन। विधान सम्बन्धी अवधारणा र यस अदालतबाट भएका व्याख्या तथा प्रतिवादित सिद्धान्त अनुकूल रहेको समेत पाएन। रङ्गे हात घुसेको मुद्दाबारे सर्वोच्च अदालतको संवैधानिक इजलासले तयार पारेको पूर्ण पाठकमा भनिएको छ उक्त प्रावधानले अनुसन्धान अधिकारीलाई स्वेच्छाचारी रूपमा काम गर्न प्रोत्साहित गर्ने देखियो। अत उक्त नियम अमान्य र बदर हुने ठहर छ। सर्वोच्च अदालतको आदेशमा के रहेको छ? अख्तियारले दिएको घुसका भरमा चलेका सबै मुद्दा खारेज हुन्छन्। राज्य कोषबाट रकम उपलब्ध गराएर घुस मुद्दामा फसाउन गलत हो। प्रत्योजित विधान नियमावलीबाट आफै कसुर कायम गर्न मिल्दैन। अनुसन्धानकर्मीले प्रमाण सङ्कलन गर्ने हो भने आफै तयार गर्न होइन। विगत हेर्दा अख्तियारले निष्पक्ष काम गर्छ भनी सुनिश्चित हुने आधार देखिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराल सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको इजलासले गत वैशाख 8 गतेदेखि उक्त नियम खारेज हुने निर्णय गरेको हो। सर्वोच्च अदालतले उक्त नियम संविधानमा रहेको स्वच्छ अनुयायी सम्बन्धी हक भ्रष्टाचार निवारण ऐनमा रहेको घुस लिने र दिने दुवैलाई सजाय हुने भन्ने व्यवस्था प्रतिकूल रहेको ठम्माएको हो। मुद्दाको फैसला भएको दिनदेखि नै अख्तियारले आफैले रकम उपलब्ध गराएर सार्वजनिक पदाधिकारीलाई रङ्गे हात पक्राउ गर्ने अभियान रोकेको छ। तर विशेष अदालत र सर्वोच्च अदालतमा रङ्गे हात घुस सम्बन्धी करिब 500 मुद्दा विचाराधीन छन्। सर्वोच्च अदालतमा करिब 200 हाराहारीमा रङ्गे हात घुस जोडिएका भ्रष्टाचार मुद्दा पुनरावेदनका क्रममा छन् भने मुद्दा फैसला हुने दिनसम्म विशेष अदालतमा 313 वटा त्यस्ता मुद्दा विचाराधीन थिए। ती बाहेक विशेष अदालतबाट फैसला भएका तर सर्वोच्चमा पुनरावेदन दर्ता हुने क्रममा रहेका केही मुद्दा समेत छन्। संविधानको धारा 133(1) मा कुनै कानुन संविधानसँग बाँचिएको देखिए त्यसलाई प्रारम्भदेखि वा निर्णय भएको मितिदेखि बदर घोषित गर्ने अधिकार सर्वोच्च अदालतलाई हुने भनेको छ। रिट दर्ता गर्ने अधिवक्ता विष्णु घिमिरेले नियमावली जारी भएको मिति 2049 भदौ 29 गतेदेखि नै बदर गर्ने माग गर्दै त्यस अन्तर्गत भएका काम कारबाहीलाई पनि खारिज गर्न माग गरेका थिए। नियमावली जारी भएको झण्डै 18 वर्ष बितिसकेको भए पनि अख्तियारले सङ्घीय हातमा मुद्दा भने 2017 सालपछि
तीव्र बनाएको थियो। अख्तियारले नियम 30 को प्रयोग पटक पटक गरेको थियो र त्यही नियमका आधारमा सङ्कलित प्रमाणलाई मान्यता दिएर सर्वोच्च अदालतबाट फैसला समेत गरिएको थियो। नियम लामो समयदेखि प्रयोग भएकाले जारी भएको मितिदेखि नै अमान्य घोषित गर्दा भइसकेका निर्णय र काम कारबाही प्रभावित हुन जाने भन्दै सर्वोच्च अदालतले फैसलाको मितिदेखि कार्यान्वयन हुने भनी ठहर गरेको हो। साथै सर्वोच्चले संवैधानिक इजलासको यही फैसलाका फरमा रङ्गे हात भ्रष्टाचारका अरू मुद्दा खारेज नहुने पनि स्पष्ट पारेको छ। जुटाउने बाहेक अन्य ढङ्गले पनि प्रमाण सङ्कलन हुन सक्ने भन्दै सर्वोच्चले घुस प्रकरणमा अन्य ढङ्गले प्रमाण सङ्कलन भएको अवस्थामा भ्रष्टाचार मुद्दा खारेज नहुने राय दिएको छ। नियम 30 अनुसार प्रमाण जुटाएका मुद्दामा मात्रै प्रमाण लाग्ने भन्दै सर्वोच्च अदालतले ती मुद्दा पनि अदालतबाट परीक्षण भएर किनार लाग्ने आदेश गरेको छ। न्यायिक प्रक्रियामा रहेका विवादको निरूपण गर्ने नियमित विधि पद्धति छन्। पूर्ण पाठमा भनिएको छ, मुद्दामा सङ्कलित अन्य प्रमाणको मूल्याङ्कनका आधारमा आरोप दाबी ठहर हुने वा नहुने कुराको न्यायिक रूपमा गर्नुपर्नेछ। न्यायिक प्रक्रियामा रहेका विवादका सन्दर्भमा नियम 30 अख्तियारबाट रकम उपलब्ध गराएको अनुसारको प्रमाणसम्म ग्रहण योग्य नहुने हो। केवल यी कारणबाट मुद्दा नै खारेज हुने वा भए गरिएका सबै काम कारबाही बदर हुने होइन। सर्वोच्च अदालतले राज्य कोषबाट भ्रष्टाचार प्रयोजनका लागि रकम उपलब्ध गराउन कुनै पनि ऐनले अनुमति नदिएको ठहर गरेको छ। घुस बापत दिएको र बरामद गरिएको रकम फेरि आयोगले नै फिर्ता लिने चलन थियो। ऐनले अधिकार नदिएको अवस्थामा नियममा कसैले घुस मागेको उजुरी गर्ने उजुरकर्तालाई घुस दिनका लागि राज्य कोषको रकम दिनु मानसिब नहुने भन्दै सर्वोच्चले त्यो अवस्था ऐनसँग बाँचिएको निष्कर्ष निकालेको छ। फैसलामा भनिएको छ, घुसको रकम जफत हुने ऐनमा रहेको प्रावधान प्रतिकूल नियमावलीमा व्यवस्था गरिए समेत देखिन्छ। अख्तियारले पहिले उजुरीकर्तालाई रकम दिने, घुस खुवाउने, उत्साह दिने, रकम दिलाउने, त्यसपछि पक्राउ गर्ने, मुद्दा चलाउने र बरामद गरेको रकम आफैसँग राखेर फेरि अर्को व्यक्तिलाई पक्राउका लागि प्रयोग गरेको थियो। नियमावलीमा राखिएको यो व्यवस्था अनुसारको क्रियाकलापले घुसको रकम जफत हुने भन्दा भ्रष्टाचार निवारणले ऐनको व्यवस्थालाई सङ्कुचित पारेको भन्दै सर्वोच्च अदालतले भनेको छ, त्यसबाट स्वच्छ अनुसन्धानप्रतिको विश्वास अनि समेत कमजोर बन्न जाने अवस्था देखियो। अख्तियार र सरकारी अधिकारीहरूले करिब 19 वर्षदेखि यही नियमावलीका आधारमा रङ्गे हात घुसको कारबाही भइरहेको तर्क गर्दै अहिले त्यसमाथि प्रश्न उठाउन सान्दर्भिक भएकाले निवेदन खारेज हुनुपर्ने माग गरेका थिए। तर सर्वोच्च अदालतले कानुनको संवैधानिक सम्बन्धी प्रश्न जहिले पनि उठ्न सक्ने भन्दै त्यसबारे केही ढिलो चाँडो हुनुलाई स्वाभाविक मान्नुपर्ने भनी व्याख्या गरेको छ। हदम्याद जस्तो गणना गरेर कानुनको संवैधानिकता सम्बन्धी प्रश्नबाट भाग्नु अदालतका लागि शोभनीय नहुने भनिएको छ। फैसलामा भनिएको छ, केही लामो अवधि अभ्यासमा रहेको सम्मको कारणबाट संविधान प्रतिकूलका कानुनले वैधता प्राप्त गर्ने पनि होइन। संसदबाट पारित हुने कानुनका आधारमा मात्रै कुनै कामलाई अपराध हो होइन भनी निक्रोल गर्न सकिने भन्दै सर्वोच्च अदालतले संविधान र ऐनमा नसमेटिएका विषयलाई कसुरका रूपमा परिभाषित गर्न नमिल्ने व्याख्या गरेको छ। नियममा कुनै विषय समेटेर त्यसलाई कसुर कायम गर्न खोज्नेलाई सर्वोच्च नियमावलीले ऐन र संविधानलाई विस्तृत गर्ने वा सङ्कुचित पार्ने काम गर्न नसक्ने उल्लेख गरेको छ। पत्रकार विनोद ढङ्गले जोडिएको सञ्चार सम्बन्धी मुद्दाको नजिर उल्लेख गर्दै सर्वोच्चले नियमावली र विनियमले संविधान र आफूलाई जन्म दिने ऐनले तोकिएको सीमा रेखा नाग्न नसक्ने भनी ध्यान आकर्षण समेत गराएको छ। संसदले बनाएको ऐन अनुसार सम्बन्धित निकायले नियमावली निर्देशिका जारी गर्छ। प्रत्योजित विधायन भनिने यस्तो अभ्यासले अधिकारको विकेन्द्रीकरण गर्न, कानुन निर्माणमा सहयोग पुर्याउन, प्राविधिक विषयको सहजीकरण गर्न र कार्यविधिगत व्यवस्था मिलाउन सहज हुन्छ। तर यसरी बन्ने व्यवस्था मूल ऐन र संविधानको अनुकूल हुनुपर्छ। संविधान वा मातृ ऐनमा रहेका प्रावधानको प्रतिकूल हुने गरी निर्माण गरियो भने त्यो कटपूर्ण विधान बन्न पुग्छ। फैसलामा भनिएको छ, यस प्रकार र प्रयोजित विधा सम्बन्धी स्थापित मान्यताका दृष्टिले नियमावलीको नियम 30 उचित ठान्न सकिएन। संवैधानिकताको विवाद नउठाएको अवस्थामा अदालतले सन्दर्भ बाहिर गएर कुनै कानुनलाई अमान्य छ भनी घोषणा गर्ने अवस्था नरहने भन्दै सर्वोच्चले प्रक्रियागत रूपमा प्रश्न उठाएको अवस्थामा विवाद रूपले निरूपण हुने स्पष्ट पारेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 44 मा भ्रष्टाचारमा संलग्न भएको व्यक्तिले अनुसन्धानका क्रममा सहयोग गरे साक्षीका रूपमा अदालतमा पेश गर्न सजायमा छुट दिन सक्ने व्यवस्था छ। त्यो
प्रावधान अनुसार अख्तियार नै घुस लिने दिने काम संलग्न हुनु पाउने र घुस दिनेलाई छुट दिँदै लिनेलाई मात्रै कारबाहीको दायरामा ल्याउनु पर्नेलाई सर्वोच्चले गलत भनेको छ। उजुरीकर्ता आफैले अख्तियारले दिएको रकम घुस लिएर जाँदा व्यक्तिलाई परिबन्धकमा पार्ने र अपराधिक कामका लागि दुरुत्साहन गरेको देखिने अदालतको ठम्याइ छ। अख्तियारले घुसपातको रकम उपलब्ध गराएर घुसखोरीमा संलग्नलाई अनुसन्धान गरी मुद्दा चलाउन रङ्गी हात पक्राउ अनुसन्धान र अभियोजन गर्ने सम्बन्धी निर्देशिका 2013 जारी गरेको थियो, तर आयोगले आन्तरिक प्रयोजनका लागि तयार पारेको निर्देशिका सार्वजनिक समेत गरेको थिएन। सर्वोच्च अदालतले सङ्घीय हातका क्रियाकलापका क्रममा आयोगले पूर्वाग्रह राखेर फसाउने वा दुःख हैरानी दिने माध्यम जोखिम रहेको औँल्याउँदै त्यस्ता क्रियाकलापले आयोगले स्वेच्छाचारितामा बढावा पुग्ने निष्कर्ष निकालेको छ। मानिसको वैध व्यक्ति स्वतन्त्रता तथा स्वच्छ सुनुवाई सम्बन्धी हक अधिकार कसैको सदास्यता निर्भर रहने विषय नभएर विधि पद्धति र प्रणालीबाट निर्धारित एवं व्यवस्थित हुने कुरा हुन्, फैसलामा भनेको छ। यस दृष्टिले विवादित नियम 30 लाई उचित मनासिब वा तर्कसँग ठान्न सकिएन। भ्रष्टाचार जस्तो जटिल प्रकारको कसुर अनुसन्धानका क्रममा सुराकी प्रयोग गर्ने, सर्भिलेन्स गर्ने, गोप्य रूपमा दृश्य खिच्ने कार्य गर्न सकिए पनि ती क्रियाकलाप न्यायिक सीमारेखामा रहनुपर्ने भन्दै सर्वोच्च अदालतले छानबिनका नाममा कसैको पनि व्यक्तिगत स्वतन्त्रतामाथि अतिक्रमण गर्न नहुने ठहर गरेको छ। शक्ति र अधिकारको प्रयोग गर्नेले पद दुरुपयोग गरेर भ्रष्टाचार गर्ने भएकाले त्यसका प्रमाण जुटाउन अरू अपराधको तुलनामा कठिन हुन्छ। भ्रष्टाचारको अनुसन्धान र छानबिन विशेष तरिकाले हुनुपर्ने भन्दै सर्वोच्च अदालतले संयुक्त राष्ट्र सङ्घीय भ्रष्टाचारी विरुद्धको अभिसन्धिले पनि अनुसन्धानमा विशेष विधि अपनाउन सकिने कुरा स्वीकारेको उल्लेख गरेको छ। गोप्य रूपमा अनुसन्धान र प्रमाण सङ्कलन गर्न मिले पनि आयोग आफैले प्रमाणको सिर्जना गर्न नहुने फैसलामा उल्लेख छ। कर्मचारीको कार्यपक्षबाट रकम बरामद गरिएको देखाउँदैमा भ्रष्टाचार जस्तो गम्भीर कसुर स्थापित भइहाल्ने पनि होइन। फैसलामा भनेको छ, कसैलाई भ्रष्टाचारी ठहर गर्न उक्त व्यक्तिले घुस खाने मनसाय राखेको थियो, त्यसअनुसार घुस मागेको थियो र स्वेच्छाचारले रकम बुझेको थियो भन्ने पनि पुष्टि हुनुपर्छ। अनुसन्धानकर्ताले आफै प्रमाण सिर्जना गर्ने नभई सङ्कलन मात्रै गर्नुपर्ने भन्दै सर्वोच्च अदालतले गलत र अनुचित रूपमा सङ्कलन गरिएका प्रमाणलाई न्यायिक स्वच्छताका दृष्टिले पनि मान्यता दिन नमिल्ने व्याख्या गरेको छ। अनुसन्धान भनेको भए गरिएका सत्य साँचो यथार्थ वा अनुसन्धान भनेको भए गरिएका सत्य साँचो यथार्थ वा वास्तविकताको खोजी हो। फैसलामा भनिएको छ, नभएको कुरा सिर्जना गरी प्रमाण बनाउने कुरा स्वच्छ अनुसन्धानको विषयभित्र पर्दैन। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।